हजुर, अब त्यो चाहिँ पहिला माथि प्लेनबाट हेलिकप्टरबाट खस्दाखेरि नै उहाँको त्यो जुन प्यारासुट नै राम्रोसँग फुकेको थिएन, राम्रोसँग नफुकेपछि एकपट्टि नै ढलपट ढलपट गर्दै नै आइराख्नु भएको थियो, एकचोटि एकपट्टि लर्केर ढलपट ढलपट गर्दै आउँदा आउँदा नै आज हामीले त बिचमा कसैको घरभित्र कसैको घरको छानामा पर्छ होला नै भन्ठानेको थियो, तर उहाँले कसो गरेर चाहिँ अब जोगाउँदै जोगाउँदै आफ्नै बल स्थिति नै जोगाउँदै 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 लगेर चाहिँ जे होस् हाम्रो त्यो टुरी खेलकै गेटनिर नै उहाँ एकैचोटि पछाडि नपुग्नुभयो। त्यसमा कसैले पनि त्यहाँनिर त्यहाँ तल बसेर हेर्ने दर्शकहरूले पनि त्यहाँ राम्रोसँग हेर्न र देख्न पाएनन्, एकैचोटि झ्याप्पै गएर त्यहाँनिर पछाडिनु भयो। हामी चाहिँ अब माथि बसिरहेको थियौँ, टेलिकमको माथि छटबाट हामीले हेरिराखेको हुनाले उहाँले माथि उसबाट हेलिकप्टरबाट झार्दाखेरिदेखिकै हामीले चाहिँ माथिबाट हेरिराखेको थियौँ, र अरू चाहिँ राम्रै स्थितिमा चल्दै आउनुभयो। उहाँको प्यारासुट खुल्दा पनि खुलेन, र जुन तपाईँको प्यारासुट माथि हेलिकप्टर खस्दाखेरि तपाईँको यो पुरै फुकेको थियो कि थिएन? पुरै फुकेको थिएन, तल आएर अलिकति फुकेको थियो, त्यस पछाडि त्यत्तिकैमा राम्रोसँग फुक्दै नफुकिकन एक्कासी उहाँ सिधै नै झर्दै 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 आउनुभयो। तैपनि उहाँले बल स्थिति आफ्नै उसमा टुलीखेलभित्रै लान्छु भनेर चाहिँ कोसिस गर्दा गर्दै गर्दा गर्दै नि उहाँ टुलीखेलभन्दा अलिकति बाहिरै गेटमा खस्न चाहनुभयो, र उहाँ अब माथि प्यारासुटबाट कतिजना खस्नुभएको थियो? प्यारासुटबाट लगभग त्यस्तै 6-7 हुनुहुन्थ्यो। उहाँ कति नम्बरमा पर्नुभएको थियो? उहाँ सुरुकै हुनुहुन्थ्यो, फर्स्टकै हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यसो भने उहाँको अनबिलास भएर त्यस्तो भएको हो कि कुनै त्यो उसमा पुवाल परेर त्यस्तो भएको हो कि तपाईँले के देख्नु? हामीले चाहिँ अब अनुसन्धान माथि तलबाट हामीले चाहिँ सबै हेर्दाखेरि चाहिँ माथिबाट सुरुमा खसाल्दाखेरि नै उहाँको त्यो प्यारासुटै नफुकेको, प्यारासुटै फुकेन, राम्रोसँग हावाले ब्यालेन्स गर्न सकेन, त्यहाँनिर हावाले ब्यालेन्स गर्न नसकेर प्यारासुट नपुग्नाले गर्दाखेरि नै उहाँ सिधै नै डाइरेक्टै झर्नु हुन्थ्यो। तैपनि उहाँले कोसिस गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दा त टुनिखेलमा खसाल्छु नै भनेर जोर गर्दा फेरि पनि बाहिरै खस्न चाहनुभयो। ए, उहाँ टुनिखेलदेखि बाहिर खस्नुभयो? हजुर, ठ्याक्कै गेटभन्दा बाहिरपट्टि नै ठ्याक्कै। अनि बाटोमा तपाईँको बाइकवाला पनि लायो भन्ने कुरा सुनेको छ, तपाईँले के देख्नुभयो त्यो सम्बन्धी? बाइकवाला पर्न सक्छ, बाइकवाला गाडीवाला अब कुन पऱ्यो त्यहाँ पर्नको लागि चाहिँ झ्याप्पै अब आत्तिक चिच्चाउने सबै कराउने भइराखेकै थियो। भित्रबाट पनि अब आर्मीहरू आउनुभयो त्यहाँनिर एकैचोटि, उहाँ मात्रै होइन कि बाटोमा हिँड्ने ग्राहक पनि त्यहाँ पर्नुभयो, हेर्न बसेको दर्शकहरू पनि त्यहाँ पर्नुभयो जस्तो छ। ए, तपाईँले भने त्यही नै देख्नुभयो होइन? हजुर, यस्तो मैले आजसम्म हेर्न त मैले धेरैचोटि हेरेँ, तर यस्तो अहिलेसम्म भएको थिएन, यो चाहिँ फर्स्ट टाइम हो त्यहाँ। तपाईँ टुँडी खेलमा सैनिक दिवसको दिवस पारेर कतिचोटि आइसक्नुभयो? मैले हेरिसकेँ, धेरैचोटि हेरिसकेँ भयो, लगभग मैले यहाँनिर हेरेको भनेको 10-12 नै भइसक्यो। भनेपछि धेरैचोटि भइसक्यो होइन? हजुर, हेरिसकेको हो, तर यो चाहिँ फर्स्ट टाइम त्यस्तो देखियो। म अहिले कार्यरत सेक्युरिटी गार्ड कान्तिपुर सेक्युरिटी सर्भिसबाट ड्युटी गर्दैछु। भनेपछि आज बिदाको दिन तपाईँ मनाउनको लागि टुनिखेलमा आइपुग्नु भएको? हजुर हजुर, आज छुट्टी परेको हुनाले म पनि शिवरात्रिको पावन अवसरमा हेरौँ अब त्यहाँनिर दर्शकहरूको के कस्तो छ कार्यक्रम भनेर हेरौँ भनेरै आएको थिएँ। अब हेर्न हेर्दै जाँदाखेरि एउटा दुःखद घटना पनि भयो, त्यहाँनिर सबै राम्रो भएन, आज सदाको जस्तो खुल्लस्त राम्रो मनले त्यहाँ सबैले हेर्न पाएनन् गर्न पाएनन्, एउटा दुःखद नराम्रो घटना भयो।